नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईँलाई यस कार्यक्रममा मेरो हार्दिक स्वागत छ। तपाईँलाई बधाई छ, अर्को एउटा नयाँ वर्षमा जिउने मौका तपाईँहरू मैले पाएका छौँ। तपाईँलाई शुभकामना छ, तपाईँको निम्ति नयाँ वर्ष आशिषमय बनोस्। नयाँ वर्षमा जीवनलाई अझ बढी सन्तुष्ट कसरी बनाउन सकिन्छ? म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तरफबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यो कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो। म तपाईँलाई धन्यवाद दिन चाहन्छु, तपाईँले यस कार्यक्रमको बारेमा आफ्ना तमाम मित्रहरूलाई जानकारी दिनुभएको छ र थुप्रै थुप्रै अनुरोधहरू, वाट्सएप फोन नम्बरहरू हामी कहाँ आएका छन् र हामी निरन्तर यो कार्यक्रम प्रत्येक दिन तपाईँका मित्रहरूलाई हामीले पठाउने सौभाग्य पाएका छौँ। तपाईँको सहयोगको निम्ति धेरै धेरै धन्यवाद। आउनु सधैँझै आज पनि एउटा मधुर अर्थपूर्ण गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गर। शीतल शीतल आँखा बहिरहने झरना सरी बहिरहने यो आँसुलाई थामी दियो शीतल शीतल आँखा प्रत्येक नयाँ वर्षले हामीलाई अझ अरू जिउने मौका दिन्छ, आशा दिन्छ, सुन्दर भविष्यतिर हामीलाई अगाडि बढ्ने प्रेरणा दिन्छ। तर लामो समयसम्म बाँच्दैमा मात्र जीवनको कुनै अर्थ हुँदैन। कसैले भनेको छ, मानिसको जीवन फूलको जस्तो होस् रे, छोटो तर सुन्दर, सुवासना छर्ने। सुन्दर सुवासना युक्त जीवन जिउनका निम्ति धेरै शिक्षा, धेरै धन चाहिँदैन, त्यसका निम्ति धेरै योग्यता पनि चाहिँदैन। के चाहिन्छ त? हामी जहाँ बस्छौँ त्यहाँ परमेश्वरले चाहनु भएको जस्तो मानिस बनेर हामी जियौँ भने अरूहरूलाई पनि विचार गर्दै सहायता र वास्ता गर्दै जियौँ भने हाम्रो जीवन सार्थक बन्छ, अर्थपूर्ण बन्छ। हुनसक्छ तपाईँको शरीरमा रोग लागेको छ, त्यसले तपाईँलाई धेरै धेरै चिन्तामा पारेको छ, धेरै पैसा खर्च गर्नुहुन्छ, शरीर कमजोर भएको छ। नयाँ वर्ष आउँदा पनि तपाईँलाई कुनै आनन्द छैन, कुनै रमावट छैन, हरेस खानुभएको छ। तर म भन्दछु, परमेश्वरले तपाईँको अवस्था जान्नुहुन्छ, तपाईँको शरीरमा रोग छ भन्ने उहाँले जान्नुहुन्छ। आखिर यो शरीर माटोको त हो नि, होइन त? अनि यीशुले भन्नुभयो, परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। हाम्रा शक्तिशाली परमेश्वरले तपाईँलाई निको पार्न सक्नुहुन्छ, तपाईँको शरीरका अङ्गहरूलाई नयाँ बनाउन सक्नुहुन्छ, तपाईँलाई जिउने शक्ति दिन सक्नुहुन्छ, तपाईँका खाँचोहरू उहाँको अनुग्रहद्वारा पूरा गरिदिन सक्नुहुन्छ। मेरो पनि यही प्रार्थना छ कि परमेश्वरले तपाईँलाई कृपा गरून्, उहाँको अचम्मको शक्तिले तपाईँलाई निको पारून्, तपाईँको शरीरमा रोग नै भए पनि परमेश्वरले उहाँको
आनन्दमा जिउन तपाईँलाई सहायता गरून्। हे परमेश्वर, हाम्रा सबै श्रोताहरूमाथि कृपा गर्नुहोस्। हामीलाई नयाँ वर्षमा प्रवेश गर्ने मौका दिनुभएको छ। हामी यो नयाँ वर्षको पहिलो महिनामा हामी जिइरहेका छौँ। जिउने अर्को मौका तपाईँले हामीलाई दिनुभयो। हामी जान्दछौँ तपाईँ हाम्रो साथमा हुनुहुन्छ परमेश्वर। यो नयाँ वर्षको प्रत्येक दिन तपाईँमा भरोसा राखेर जिउन हामीलाई सहायता गर्नुहोस्। तपाईँलाई नभुलिकन जिउन तपाईँले हामीलाई सहायता गर्नुहोस्। तपाईँलाई अप्रसन्न तुल्याउने कुनै पनि कार्य गर्नबाट हामीलाई बचाउनुहोस्। तपाईँले हामीलाई आशिष पाउने योग्यका मानिसहरू बन्नलाई अनि यस्ता मानिसहरू भएर जिउनलाई हे प्रभु सहायता गर्नुहोस्। आमेन। नयाँ वर्ष सुरु हुँदा मानिसहरू संकल्प गर्छन्। संकल्प भनिन्छ, धेरै मानिसले यो वर्ष सुस्वास्थ्य हुन पाऊ, पैसा कमाउन सकूँ, आनन्दित हुन सकूँ भनी संकल्प गर्छन् रे। अरूले यस वर्ष म यो गर्नेछु त्यो गर्नेछु भन्छन्, त्यो प्राप्त गर्नेछु भन्छन्, दिनदिनै परमेश्वरको वचन अध्ययन गर्नेछु भन्छन्, कोही मण्डलीको चर्चको संगतिमा नियमित जानेछु, जागिर गर्नेछु, बिहे गर्नेछु, झुटो बोल्ने छैन, नराम्रा थोकहरू खाने छैन, नराम्रा ठाउँमा जाने छैन, दुष्ट मानिसहरूसँग संगति गर्ने छैन, यस्ता यस्तै संकल्पहरू गर्छन्। तपाईँले पनि विगत वर्ष केही त संकल्प गर्नुभएको थियो होला नि, होइन? हुनसक्छ त्यो संकल्प पूरा गर्नुभयो। यसपालि कस्तो संकल्प गर्नुभएको छ यो नयाँ वर्षमा? म विश्वास गर्छु यसपालिको तपाईँले अरूहरूलाई सहायता र सेवा गर्ने संकल्प पनि गर्नुभएको होला। साँचो आराधना यही नै हो। परमेश्वर हुनुहुन्छ, हाम्रो जीवनबाट हामी उहाँलाई भक्ति चढाउँछौँ, आदर चढाउँदछौँ। आफ्नै निम्ति मात्र जिउँदा जीवनमा मिठास हुँदैन, तर हाम्रो सेरोफेरोका मानिसहरूलाई पनि प्रेम र वास्ता गर्दै जिउन सक्यौँ भने साँच्चै हाम्रो जीवन अर्थपूर्ण बन्नेछ। अनि परमेश्वरले चाहनु भएको पनि त त्यस्तै जीवन हो, होइन त? बाइबलमा हामीलाई यसरी उत्साह दिएको छ, भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हामी हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। गलाती 6:9 जसरी परमेश्वरले हरेक व्यक्तिको भलाइ चाहनुहुन्छ, जसरी उहाँले सबैको भलाइ गर्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ, हामीले पनि त्यस्तै गरौँ भन्ने उहाँ चाहनुहुन्छ। अरूहरूको खुसीमा हामी खुसी हुन सकौँ, रमाउन सकौँ, अरूहरूको आनन्दमा हामी पनि आनन्दित हुन सकौँ, रुनेहरूसँग रोऊँ। जब हामी अरूहरूलाई पनि वास्ता राख्दै जिउँछौँ, तब हामी जीवनमा यस्ता अनुभवहरू प्राप्त गर्न सक्छौँ जुन अनुभवहरूले हाम्रो जीवनलाई अर्थपूर्ण बनाउँछ। नयाँ दिन, नयाँ वर्ष परमेश्वरले हामीलाई दिनुहुन्छ। हामी रमाऊ, खुसी हौं भनी उहाँले यो सबै दिनुभएको हो। बाइबलमा भजन 118:24 खण्डमा लेखिएको छ, आजको दिन परम प्रभुले सृजनु भएको हो, यसमा हामी आनन्दित हौं र रमाऊ। ल भन्नुहोस् त, के कुनै व्यक्ति एक्लै आनन्दित हुन सक्छ? परमेश्वरले मानिस जातिलाई यसरी बनाउनु भएको छ कि ऊ एक्लै बसेर रुन सके पनि एक्लै रमाउन सक्दैन, हाँस्न सक्दैन, रुन हामीलाई अरूको साथ चाहिन्छ। के मैले भनेको कुरा ठिक होइन त? यसैले हामीले आफैमा केन्द्रित जीवन जिउनु हुँदैन, अरूहरूलाई पनि वास्ता गर्नुपर्छ। हाम्रो जीवन अरूसित टाँसिएर, अरूसित सम्बन्धित भएर हाम्रो जीवनलाई अगाडि बढाउनु पर्छ, तब जीवनको साँचो आनन्द पाइन्छ। यस वर्ष हामी साँच्चै अरूहरूलाई वास्ता र सहायता गर्दै जिउनेछु भनी संकल्प गर्न सक्छौँ? सक्नुपर्छ। खोलामा बगेर गएको पानी र बितेको समय फेरि फर्केर आउँदैन। विगतमा जे कमजोरी थियो, जे गल्ती गरियो, जे नराम्रो भयो, त्यो इतिहास बनिसकेको छ, बितिसक्यो, गइसक्यो, खत्तम भयो। हुनसक्छ कसैले तपाईँलाई चोट पुर्यायो, तपाईँको बदख्वाई गर्यो, तपाईँको हानि गर्यो, ती कुराहरू भइसके, जे भइसके त्यसलाई बदल्न सकिँदैन, तर तपाईँ र मैले आफैलाई बदल्न सक्छौँ। परमेश्वरको दास पावलले भने, म पछाडिका कुराहरू बिर्सेर अगाडितिर लम्कन्छु। हो, हामी पनि अगाडितिर बढ्नुपर्छ। पछाडितिर पुराना कुराहरू छन्, कोट्याएर त्यसैलाई हामी
होइन हेरेर त्यसैमा मनन गरेर बस्नु हुँदैन, अगाडि नयाँ कुराहरू छन्। हेर्नुहोस् त, परमेश्वरले दुईवटा आँखा दिनुभएको छ अगाडि हेर्नलाई, दुईवटा पाइतालाहरू छन् खुट्टाका अगाडि बढ्नलाई। नयाँ वर्षमा नयाँ कुराहरू अँगाल्दै नयाँ अनुभवहरू बटुल्दै बढ्नुपर्छ। अगाडि हेर्नुहोस्, अगाडि बढ्नुहोस्, नयाँ कुराहरूसँग अगाडि बढ्दै जाँदा हामीले जीवित परमेश्वरलाई भुल्नु हुँदैन। परमेश्वर भन्नुहुन्छ रोमी 12:2 यो संसारको ढाँचामा नहिँड तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ। र परमेश्वरको असल ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सक। यो वचनको अर्थ के हो? यसको अर्थ अरूले जे गर्छन् त्यही नगर्नु भनेको। मानिसको बानी कस्तो हुन्छ? अरूले जे गर्छन् त्यही गर्न चाहन्छन्। यो नयाँ वर्षमा तपाईँ अरूहरूले जे गर्छन् त्यही नगर्नुहोस्। भिडको पछि नलाग्नुहोस्। भिडको पछि लागेर चल्नेहरूले आफूले के गरिरहेका छन् त्यो जान्दैनन्। तपाईँ भने आफ्नो संकल्पमा चल्नुहोस्। तपाईँले मानिससित होइन तर परमेश्वरसित बाचा गरेर जिउनुहोस्। परमेश्वरको दास प्रेरित पावलले भने, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबै कुरा गर्न सक्छु, फिलिपी 4:13। तपाईँ पनि यस्तै भरोसा परमेश्वरमा राख्न सक्नुहुन्छ। परमेश्वरको वचनले स्पष्ट भन्छ, आफ्नो मार्ग परम प्रभुलाई सुम्प, उहाँमा नै भरोसा राख, अनि उहाँले यो गर्नुहुनेछ। उहाँले तिम्रो धार्मिकता प्रभात छै ज्योति समान र तिम्रो मामिलाको न्याय मध्य दिनको सूर्य समान पार्नुहुनेछ। परम प्रभुको सामुन्ने मौन बस र धैर्यपूर्वक उहाँको प्रतीक्षा गर। मानिस आफ्नो कुमार्गमा फलिफाप हुँदा र त्यसले खराब युक्तिहरू लागू गर्दा तिमी झर्को नमान। भजन 37:5-6 तपाईँ र मैले आफ्ना कामहरू, व्यवसाय, जागिर, हाम्रो प्रयास, हाम्रा खेतबारी, यी सबै कुराहरू परमेश्वरको चरणमा हामी समर्पण गरौँ। परमेश्वरले हाम्रो जीवनलाई आशिषको बाटोमा डोर्याउनुहुनेछ। निर्णय तपाईँको हातमा छ। जीवन तपाईँको, आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने निर्णय तपाईँको आफ्नो। यो जीवन बाँचिदिन्छु। कुराकानी गर्दा गर्दै बिस्तारै समयले बिदाई दिइसक्यो। मेरो शुभकामना, मेरो आशिष तपाईँलाई, तपाईँको जीवन चम्किलो जीवन बनोस्, आशिषपूर्ण जीवन बनोस्। पत्र व्यवहारको निम्ति हाम्रो ठेगाना टिप्नुहोस्। कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स 3342 काठमाडौँ। तपाईँले हामीलाई विभिन्न विद्युतीय सञ्चारका माध्यमहरूबाट पनि लेख्न सक्नुहुनेछ, सम्पर्क गर्न सक्नुहुनेछ। पतझड़मा अभी साफ बने का सब इच्छा, पतझड़मा बने का सब इच्छाहरू, जीवन को धड़कन स्पर्श गर्दै बाहर बनी दियो प्रभु नया जीवन को आशा, हजुर नै भई दियो शीतल यो आँसुलाई थामी दियो।